सामान्य ज्ञान नेपालको नैनीताल भनेर चिनिने प्रसिद्ध धार्मिक स्थल कुन हो? नवलपरासीको त्रिवेणी धाम। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 मा। अन्तर्राष्ट्रिय वन दिवस 2020 को नारा के थियो? वन र जैविक विविधता, फरेस्ट एन्ड बायोडाइभर्सिटी। हाल नेपाल राजपत्रमा कति भाग रहेका छन्? 6 वटा भागहरू। नेपालमा गुरुङ संग्रहालय कहाँ रहेको छ? पोखरामा। नील गाईलाई अर्को के नामले चिनिन्छ? घोट गधा। हालको नेपाल लगायतका क्षेत्रमा रहेको प्राचीन संसारलाई के नामले चिनिन्थ्यो? टेथिस सागर। नेपालको कुन जिल्लामा उच्च पर्वतारोहण तालिम सञ्चालन गरिँदै आएको छ? मनाङ जिल्लामा। नेपाल दक्षिण एसियाली सहयोग संगठन सार्कको सदस्य कहिले भएको थियो? सन् 1985 डिसेम्बर 8 मा। नेपालमा राष्ट्रिय शहीद दिवस कहिले मनाइन्छ? प्रत्येक वर्ष माघ 16 मा। जेल जर्नल पुस्तकका लेखक को हुन्? विश्वेश्वर प्रसाद कोइराला। नेपालमा गणतन्त्रको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2065 जेठ 15 गते। नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानी महल कसले बनाउन लगाएका हुन्? खड्ग शमशेर। कोविड 19 विश्वव्यापी महामारी चीनको कुन प्रान्तबाट फैलिन सुरु भएको थियो? चीनको वुहान प्रान्तबाट। नेपालको संविधानमा बाल बालिकाको हक कुन धारामा उल्लेख गरिएको छ? धारा 39 मा। साहसिक जलयात्राको लागि विश्वकै उत्कृष्ट 10 नदी अन्तर्गत पर्ने नेपालका 2 नदी कुन कुन हुन्? कडाली र सुनकोशी। रेड एप्पल भन्नाले केलाई बुझाउँछ? गोलभेडा। नेपालको कुन ठाउँमा वर्षेनी चरा महोत्सव आयोजना भइरहन्छ? कोशीटप्पु वन्यजन्तु आरक्षमा। द्वितीय विश्वयुद्धको बेला नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। चाँदीको मोहर चलनमा ल्याउने मल्ल राजा को हुन्? महेन्द्र मल्ल। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाए? जयप्रकाश मल्लले। कुन राजालाई सहयोग गर्न भनी कप्तान किनलोक नेपाल आएका थिए? जयप्रकाश मल्ललाई। नेपालको सोलु क्षेत्रमा प्रचलित पुङ बाजा केबाट बनाइएको हुन्छ? गोरुको सिङबाट। नेपालमा सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा बजेट प्रस्तुत गरिएको थियो? मातृका प्रसाद कोइरालाको। दिगो विकाससँग सम्बन्ध राख्ने पृथ्वी सम्मेलन कहिले भएको थियो? सन् 1992 जुन 3 देखि 14 सम्म। पृथ्वी सम्मेलनमा नेपालको तर्फबाट पहिलो पटक कसले भाग लिएका थिए? गिरिजा प्रसाद कोइरालाले। वैदिक कालमा राजालाई के भनिन्थ्यो? गोप भनिन्थ्यो। महिला र पुरुष बीचको
जैविक भिन्नतालाई कस्तो मानिन्छ? अपरिवर्तनीय। संगीत भन्नाले कुन कुन कुराको संगतिलाई बुझाउँछ? गायन, वाद्यन र नर्तनलाई। रोइला गीत कुन क्षेत्रमा प्रचलित मानिन्छ? नेपालको सुदूरपश्चिम क्षेत्रमा। हुन त नेपालका अन्य क्षेत्रमा पनि यो गाउने गरिन्छ, गण्डकीतिर पनि गाउने गरिन्छ, तर सुदूरपश्चिम क्षेत्र विशेष गीत मानिन्छ। सोरठी कुन जातिमा प्रचलित नृत्य हो? गुरुङ र मगर। नेपालको सर्वोच्च मानव पदवी कुन हो? नेपाल रत्न। नेपाल सरकारद्वारा प्रदान गरिने मानव पदवीहरू कति छन्? चारवटा छन्। चन्द्रमामा खेलिएको पहिलो खेल कुन हो? गल्फ हो। नेपाल सरकारबाट प्रदान गरिने चार मानव पदवीहरू के हुन्? नेपाल रत्न, राष्ट्र गौरव, राष्ट्रदीप र जनसेवा श्री। नेपाली शब्द सागरका लेखक को हुन्? बसन्त कुमार शर्मा। श्यामल कुन साहित्यकारको उपनाम हो? हरिहर अधिकारी। सायद उहाँ चाहिँ दैलेख जिल्लाको हुनुहुन्छ। कर्णको धनुलाई के भनिन्छ? विजय भनिन्छ। हिन्दू र बौद्ध दुवै धर्म मान्ने मानिसहरूले कसको पूजा गर्छन्? यहाँ मञ्जुश्रीको। मञ्जुश्रीलाई साझा देवताको रूपमा पनि मानिन्छ हिन्दू र बौद्ध धर्मले, त्यसैले पूजा गर्छन्। राजा त्रिभुवन, नेपाली काङ्ग्रेस र राणा बीचको सम्झौतालाई के भनिन्छ? दिल्ली सम्झौता। भारतीय तत्कालीन प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणको बेला नेपालको संसदमा कहिले सम्बोधन गरेका थिए? विक्रम सम्वत 2071 श्रावण 18 गते। कालीमाटी काठमाडौँमा विषादी परीक्षण प्रयोगशाला कहिले स्थापना गरिएको थियो? विक्रम सम्वत 2071 असार 4 गते। भूमध्य रेखा कस्तो अक्षांश रेखा हो? सबैभन्दा लामो। कोन्जियोसोम पदमार्ग नेपालको कुन ठाउँमा निर्माण गरिएको छ? कोन्जियोसोम पदमार्ग ललितपुर जिल्लाको सुदूर दक्षिण क्षेत्रमा। भिजिट नेपाल 2020 को मस्कटमा के को प्रतीक चिन्ह राखिएको थियो? हिम मानव यतिको। यसलाई कलाकार आङसिरिङ शेर्पाले डिजाइन गरेका थिए। काओलिन भनेको के हो? शुद्ध सेतो माटो। यसलाई कमेरो माटो पनि भन्ने गरिन्छ। गडहरे गुफा कुन जिल्लामा रहेको छ? स्याङ्जा जिल्लामा। कुन आर्थिक वर्षको बजेटदेखि लोपोन्मुख जातिका लागि सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरिएको हो? आर्थिक वर्ष 2066-67। चन्द्रमामा चल्ने लाई के नामकरण? लुनार रोभर। चन्द्रमामा चल्ने सेल्फ ड्राइभिङ कारलाई के नामकरण गरिएको छ? साथीहरू, यहाँ मिस्टेक भएको रहेछ। यो सेल्फ ड्राइभिङ कार अथवा चाहिँ आफूले स्वचालित कार हो, त्यसको नाम चाहिँ लुनार रोभर नामकरण गरिएको छ। नेपालमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? मे 2 तारिकमा। यो हेरिदिनु भएकोमा म ध्रुव कुमार अधिकारीको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।